नमस्कार, यो एभिन्यूज खबरको संकेत हो र तपाईं अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म गौतम रेग्मी। म प्रभा थापा। प्रारम्भमा मूल खबर। नेपालमा कोरोना संक्रमितको संख्या 584 पुग्यो। आज थप 68 जनामा संक्रमण पुष्टि, 79 जना निको भएर घर फर्किए। बिरामीमा कोरोना भेटिएपछि शिक्षण अस्पतालमा सतर्कता बढाइयो। एक कर्मचारीमा कोरोना देखिएपछि ग्रान्डी अस्पतालका केही क्षेत्र सील। देशका विभिन्न स्थानमा रहेका क्वारेन्टिन अस्तव्यस्त, कतै क्षमता भन्दा बढी राखियो, कतै पिउने पानी र शौचालयकै अभाव। सीमामा भारतबाट स्वदेश फर्कन चाहने नेपालीको चाप घटेन। कैलालीको गौरीफन्टा नाकाबाट मात्रै 6000 भन्दा बढी भित्रिए। एकल महिला तथा अपाङ्गको भत्ता नरोक्न सरकारलाई मानव अधिकार आयोगको निर्देशन, औषधि पनि उपलब्ध गराउन आग्रह। संविधान संशोधनको मागमा सहयोग गर्न कांग्रेसलाई जनता समाजवादीको आग्रह। पार्टीमा छलफल गरेर खबर गर्ने कांग्रेस सभापतिको भनाई। र विश्वभर कोरोना संक्रमितको संख्या 53,21,000 नाग्यो। 3,40,000 भन्दा बढीको मृत्यु। गौतम, नेपालमा कोरोना संक्रमितको संख्या 584 पुगेको छ। आज थप 68 जनामा संक्रमण पुष्टि भएको छ भने अब झनै सजगता अपनाउनु पर्ने देखिएको छ। दिन प्रतिदिन संक्रमणको दर बढिरहँदा, संक्रमितको संख्या बढिरहँदा निको भएर फर्कने पनि केही छन्। आज मात्रै 9 जना निको भएर पर्साको वीरगञ्ज स्थित नारायणी अस्पतालबाट डिस्चार्ज भएका छन्। अहिलेसम्म 79 जना निको भइसके भनेर स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब एभिन्यूज@7 प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाटै। बाँकेको नरैनापुरमा 27 जना सहित आज थप 36 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बाँकेको नरैनापुरका 27 जना र बैतडीका 4 जना सहित 36 जना नयाँ संक्रमित थपिएका हुन्। यससँगै आज एकै दिन संक्रमित हुनेको संख्या 68 पुगेको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा बाँकेको नरैनापुरका 27 जनामा कोरोना पोजिटिभ देखिएको हो। नरैनापुरको मद्रसाका 17 देखि 32 वर्ष उमेर समूहका 6 जना, नरैनापुर 3 राष्ट्रिय प्रावि गेगलीमा गरिएको नमुना सङ्कलनमा 16 देखि 32 वर्ष उमेर समूहका 15 जनामा कोरोना पोजिटिभ देखिएको हो। यस्तै नरैनापुरकै एकमा 22 देखि 50 वर्ष उमेर समूहका 6 जनामा पोजिटिभ देखिएको मन्त्रालयले जानकारी दिएको छ। यसैगरी सेती प्रादेशिक अस्पतालमा गरिएको परीक्षणमा बैतडीको शिवनाथ गाउँपालिकाका 4 जनामा संक्रमण पोजिटिभ देखिएको छ। आरडीटी परीक्षण पोजिटिभ आएपछि उनीहरू सेती अस्पतालमा उपचाररत थिए। 20 वर्षका 2 जना, 22 र 27 वर्षका 1 जना पुरुषमा संक्रमण देखिएको हो। यसैगरी कोशी अस्पतालमा उपचाररत झापा गाउँपालिका झापाका 33 वर्षीय पुरुषमा पनि संक्रमण देखिएको छ। सुर्खेतमा 2 पुरुष र 1 महिला गरी 3 जना र बर्दियामा 19 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको छ। आज बिहान 32 जनामा संक्रमण पुष्टि भएको थियो। सर्लाहीका 13 जना, कपिलवस्तु र रूपन्देहीका 8 जनामा संक्रमण भेटिएको हो। त्यस्तै बारा, काठमाडौँ र चितवनका 1 जनामा संक्रमण पुष्टि भएको थियो। योसँगै नेपालमा संक्रमितको संख्या 584 पुगेको छ। शनिबारसम्म पीसीआर विधिबाट 45,957 जनाको नमुना परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा मात्रै 3,494 वटा नमुना परीक्षण पीसीआर विधिबाट भएका छन्। आरडीटी विधिबाट 4,119 वटा परीक्षण भएका छन्। अहिलेसम्म 86,235 वटा आरडीटी परीक्षण भएका छन्। देशभरि 32,587 जना क्वारेन्टिनमा रहेका छन्। बाँकेको नरैनापुर गाउँपालिकामा आज 27 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। दाङ स्थित राप्ती विज्ञान प्रतिष्ठान अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा एउटै पालिकामा एकै दिन 27 जनामा संक्रमण पुष्टि भएको हो।
यससँगै नरैनापुर गाउँपालिकामा मात्रै सङ्क्रमितको सङ्ख्या 113 पुगेको छ। नरैनापुर स्थित मद्रसाका 6, नरैनापुर 3 राष्ट्रिय प्रावि गेगलीमा क्वारेन्टिनमा बसेका 15 र नरैनापुर 1 राष्ट्रिय प्रावि महतेनियाको क्वारेन्टिनमा रहेका 6 जनामा शनिबार सङ्क्रमण देखिएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको हो। व्यवस्थित क्वारेन्टिन नहुँदा सङ्क्रमण बढेको चिकित्सकहरूले बताएका छन्। शुक्रबार सङ्क्रमित 13 जना भागेपछि सुरक्षाकर्मीले उनीहरूको खोजी गरी नेपालगञ्ज ल्याउने तयारी गरिरहेका छन्। सङ्क्रमितहरूलाई नेपालगञ्ज ल्याउने क्रममा स्थानीयले विरोध जनाउँदै आएका छन्। नरैनापुरमै आइसोलेसन वार्ड बनाउनु पर्ने उनीहरूको माग छ। 2 दिनमा 28 जनामा कोरोना सङ्क्रमण देखिएपछि सर्लाहीमा सतर्कता बढाइएको छ। शुक्रबार 15 जना र आज 13 जनामा सर्लाहीमा सङ्क्रमण भेटिएको हो। सङ्क्रमित बढ्दै गएपछि सर्लाहीको सदरमुकाम मलङ्गवा स्थित सन्त अल्पमाई नर्सिङ कलेजमा 50 शय्याको अस्थायी कोरोना विशेष अस्पताल निर्माण थालिएको छ। अस्पतालहरूमा बेडको अभाव भएको कारणले हामीले आजदेखि सर्लाहीको यो नर्सिङ क्याम्पसमा 50 बेडको यो आइसोलेसन वार्ड स्थापना गरेका छौँ। शुक्रबार गौडैता नगरपालिकाका 14 जना पुरुष र रामनगरकी 1 महिलामा सङ्क्रमण भेटिएको थियो। गोडैताका सबै सङ्क्रमितलाई प्रादेशिक अस्पतालको आइसोलेसनमा राखेर उपचार भइरहेको छ। आज सङ्क्रमण पुष्टि भएका 13 जना मध्ये 1 जना कविलासी नगरपालिका र बाँकी सबै गोडैताकै रहेका छन्। उनीहरूलाई आजै कोरोना विशेष अस्पताल भर्ना गर्ने तयारी गरिएको छ। थप सङ्क्रमितलाई राख्नका लागि प्रादेशिक अस्पताल र नारायणी अस्पतालमा पनि शय्या अभाव भएपछि जिल्लामै कोरोना विशेष अस्पताल निर्माण गरिएको हो। 2 दिनमा 28 जना सङ्क्रमित देखिएपछि अहिले सर्लाहीमा गरिएको तयारी, बिरामीको उपचार लगायतका विषयमा थप जानकारी दिन हामीसँग सर्लाहीबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ संवाददाता बख्तियार अली। बख्तियार, दिन प्रतिदिन सर्लाहीमा पनि सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। यसरी 2 दिन देखिएको सङ्क्रमित नै राख्न पुग्ने आइसोलेसन वार्ड पनि अहिलेसम्म बनेको रहन्छ। सबैभन्दा पहिले सङ्क्रमितबाटै सुरु गरौँ कुराकानी। कस्तो छ उनीहरूको अवस्था, कसरी उपचार भइरहेको छ? हजुर गौतम, आज चाहिँ 13 जना र हिजो चाहिँ 15 जना सर्लाहीमा कोरोना भाइरस सङ्क्रमित भेटिएपछि जिल्लामा अहिले एकदमै त्रासको वातावरण सिर्जना भएको छ र हिजो चाहिँ 15 जना जुन कोरोना सङ्क्रमित भेटायो त्यसबाट 14 जना चाहिँ गोडैता नगरपालिकाको रहेको छ भने 1 जना तपाईँले रामनगर गाउँपालिकाको रहेको छ। रामनगर गाउँपालिकाको 1 जनाको उपचार काठमाडौँमै भइरहेको छ भने हिजो गोडैता नगरपालिकाका मेयर देवेन्द्र कुमार यादवले को भनाइ अनुसार अब त्यहाँ 14 जना जुन भेटाएको थियो त्यसलाई उनीहरूलाई 14 जनालाई प्रादेशिक अस्पताल जनकपुरमा पठाइएको थियो र आज पुनः 13 जना जुन सङ्क्रमित कोरोना भाइरस सङ्क्रमित भेटाएको छ, जसमध्ये 13 जना तपाईँलाई गोडैता नगरपालिकाको रहेको छ भने 1 जना तपाईँले कविलासी नगरपालिकाको थियो अनि कविलासी नगरपालिकाको 1 जना चाहिँ गौतम काठमाडौँमै उपचार रहेको छ भने 12 जनालाई अब कहाँ राख्ने, कसरी के गर्ने, किनभने जिल्ला प्रशासन कार्यालय सर्लाहीका प्रमुख पर्यटक मोहनबहादुर जीसीको भनाइ अनुसार प्रादेशिक अस्पताल जनकपुरमा पनि अब सङ्क्रमित व्यक्ति राख्ने ठाउँ छैन अनि क्षेत्रीय अस्पताल वीरगञ्जमा पनि तपाईँलाई सङ्क्रमित राख्ने ठाउँ नभएपछि अहिले स्थानीय प्रशासनलाई आज हाम्रै परेको थियो र यस्तो अवस्थामा बाध्यवश प्रमुख जिल्ला अधिकारी मोहनबहादुरको जीसीको नेतृत्वमा आज चाहिँ एउटा नर्सिङ कलेज जुन छ सदरमुकाम मलङ्गवामा सन्त अल्पमाई नर्सिङ कलेज, यसमा 50 शय्याको तपाईँलाई गौतम यहाँ चाहिँ आइसोलेसन वार्ड निर्माण गरिएको छ र गोडैता नगरपालिकामा भेटाएको 12 जना सङ्क्रमितलाई आज यही गोडैता मलङ्गवा स्थित यो नर्सिङ कलेजमा आइसोलेसन वार्ड बनाएर राख्ने व्यवस्था गरेको छ। गौतम बख्तियार, यो रह्यो आइसोलेसन वार्डको अभावको कुरा। हुन त क्वारेन्टिन पनि अस्तव्यस्त छ भन्ने खबरहरू आइरहेको छ। सर्लाहीको हकमा के छ, व्यवस्थापन कसरी गरिएको छ, यो विषयमा जानकारी गराइदिनुहोस् न।
यहाँ अहिले तपाईँलाई अब के छ दिनहुँ अहिले पनि तपाईँले चोर बाटो भएर नेपाली जुन कामदार छ जुन भारतमा कार्यरत छन् उनीहरूको आउने क्रम लुकाछिपी जारी नै रहेको छ र जुन क्वारेन्टाइनमा मान्छेहरूको पनि अवस्था जुन छन् जुन व्यवस्थापन हुनुपर्ने थियो स्थानीय निकायहरूबाट त्यो राम्रो समुचित व्यवस्था भएको छैन। अनि त्यसपछि तपाईँलाई क्वारेन्टाइनमा कसरी व्यवस्थापन गरेको छ त्यसमा स्वास्थ्य सामग्रीहरूको पनि पर्याप्त मात्रामा उपलब्ध भएको छैन र स्वास्थ्य जुन चेक गर्ने किटहरू जुन छ गौतम अनि त्यो किटहरूको पनि अभाव रहेको हामीले प्रशासनबाट जानकारी लिएका थियौँ र आज जुन आइसोलेसन वार्ड र सदरमुकाम मलङमामै जुन बनाएको छ त्यो त्यसबाट अलि यसो राहत भएको यहाँ जिल्लामा राहत भएको जस्तो अनुभव भएको छ। किनभने तपाईँले अब कोरोना संक्रमित भेटाएपछि जुन स्थानीय तहको छ त्यो स्थानीय तहबाट अब जनकपुर पठाउन वीरगञ्ज पठाउन हामी पर्थ्यौँ। एम्बुलेन्स पनि भेटाइँदैन थियो। एम्बुलेन्सवालाले बख्तियार आज र हिजो जतिजनामा संक्रमण पुष्टि भएको छ ती सबैजना क्वारेन्टिनमा थिए, त्यही स्वाब सङ्कलन गरेर परीक्षण गर्दा यिनीहरूमा कोरोना पोजिटिभ भएको हो कि उनीहरू क्वारेन्टिनमा नबसी गाउँमै थिए कि अब उनीहरूको कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने छ कि के जानकारी छ? यसमा हामीले अब त्यहाँ कुरा गरेका थियौँ स्थानीय प्रहरीसँग र स्थानीय सरकारहरूसँग हामीले कुरा गरेका थियौँ र कुरा गर्दाखेरि के पायौँ भने अब सङ्घ सरकार प्रदेश सरकारबाट जुन हामीलाई सहयोग हुनुपर्ने थियो त्यस्तो सहयोगहरू हामी पाइरहेका छैनौँ र यहाँ चाहिँ एक किसिमको अन्यल जिल्लामा अन्यल सिर्जना भएको छ अहिले र त्यसमाथि अब कोरोना संक्रमितको जुन सङ्ख्या दिनानुदिन बढ्दै गएको छ त्यसबाट पनि यहाँ अलि एक किसिमको अब कसरी व्यवस्थापन गर्ने होला त्यो सबैजना आफ्नै अब तरिकाले व्यवस्थापन गर्नमा जुटेको छ। गौतम धन्यवाद बख्तियार जानकारीको लागि। संवाददाता बख्तियार अली हुनुहुन्थ्यो, हामीलाई सर्लाहीमा कोरोना संक्रमित बढेको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। सर्लाहीमा खास गरी सम्भावित जोखिमको पूर्व तयारी नगरिँदा अहिले 2 दिनमा संक्रमित देखिँदा 28 जना संक्रमित देखिँदा नै उनीहरूको व्यवस्थापनमा समस्या देखिएको छ। हो गौतम, र त्यसै गरी क्वारेन्टिनको अस्तव्यस्तताको पनि बारेमा उहाँले जानकारी गराउनु भयो भने यता वीरगञ्जमा आज 9 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। अब यसै सम्बन्धी थप खबर। वीरगञ्जको नारायणी अस्पतालमा उपचाररत 9 जना संक्रमित कोरोना मुक्त भएका छन्। एक भारतीय सहित पर्साका 4, बाराका 2 र रौतहटका 3 गरी 9 जना संक्रमितको पछिल्ला 2 PCR परीक्षणको रिपोर्ट नेगेटिभ आएपछि उनीहरू डिस्चार्ज भएका हुन्। कोरोना मुक्त हुनेहरूमा वीरगञ्ज 2 का 30 वर्षीय, वडा नम्बर 3 का 50 वर्षीय, वडा नम्बर 16 का 51 वर्षीय रहेका छन्। निको भएका एक 42 वर्षीय चाहिँ भारतीय नागरिक हुन्। त्यसै गरी बारा सिमराका 43 वर्षीय र सिमरोनगढ 4 का 31 वर्षीय पुरुष गरी 2 जना, रौतहट इस्नाथ नगरपालिका 8 का 19 वर्षीय, वृन्दावन नगरपालिका 8 का 24 वर्षीय र देवाही गोनाही नगरपालिका 1 करुनियाका 22 वर्षीय पुरुष डिस्चार्ज भएका हुन्। यससँगै नेपालमा कोरोना निको भएर घर फर्कनेको संख्या 79 पुगेको छ। नारायणी अस्पतालमा अझै 87 जना संक्रमितको उपचार भइरहेको छ। तीमध्ये 62 जना नारायणीमा र 25 जना गण्डक अस्पतालको आइसोलेसन वार्डमा रहेका छन्। त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा भर्ना भएकी एक महिलामा कोरोना संक्रमण देखिएपछि अस्पतालका सबै सेवा बन्द गरिएको छ। मुटुमा समस्या आएपछि अस्पताल भर्ना भएकी ती महिलामा कोरोना भाइरसको संक्रमण समेत देखिएपछि गम्भीर अवस्थामा शिक्षण अस्पतालकै कोरोना उपचार केन्द्रमा सारेर उपचार भइरहेको छ। महिलालाई कोरोना भाइरसको संक्रमण देखिएपछि अस्पतालका उनीसँग सम्पर्कमा आएका चिकित्सक र नर्सहरू गरी 40 जना PCR परीक्षण गर्ने तयारी गरिएको छ। कति जनाको र कहिले PCR गर्ने भन्ने विषयमा त्रिवी शिक्षण अस्पतालले निर्णय गरिसकेको छैन। बिरामीको सम्पर्कमा आएका चिकित्सक, नर्स, स्वास्थ्यकर्मी, कर्मचारी गरी 30 देखि 40 जनालाई क्वारेन्टिनमा राख्ने तयारी भएको अस्पतालले जनाएको छ। जेठ 4 गते भर्ना भएकी ती महिलाको पहिलो र दोस्रो दिनमा गरिएको RDT परीक्षणमा भने कोरोना नेगेटिभ आएको थियो। यसैबीच हेटौँडा अस्पतालले पनि
बहिरङ्ग सेवा ओपीडी बन्द गरेको छ। अस्पतालमा उपचार गरी शिक्षण अस्पताल लगिएकी महिलामा कोरोना पुष्टि भएपछि तत्काललाई सो सेवा बन्द गरिएको हो। अस्पतालका चिकित्सक तथा नर्स लगायत 22 जनालाई आइसोलेसनमा राखिएको छ। यसबाहेक अस्पतालका चिकित्सक र नर्स सहित 66 जनाको पीसीआर परीक्षणका लागि स्वाब सङ्कलन गरिएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार कोरोना संक्रमित महिलासँग विभिन्न चरणमा भेट भएका वा उनको उपचारमा संलग्न लगायतको खोज एवं पहिचान गरी परीक्षण गर्ने तथा आइसोलेसनमा राख्ने काम भइरहेको छ। राजधानीको धापासी स्थित ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा कार्यरत एकजना कर्मचारीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। उनी काठमाडौँको गोकर्णेश्वरका स्थायी बासिन्दा भएको बताइएको छ। केही दिन अघि कोरोना परीक्षणका लागि स्वाब सङ्कलन गरिएकोमा शनिबार उनमा कोरोना पुष्टि भएको हो। शनिबार स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको औद्योगिक विवरण अनुसार काठमाडौँका एकजनामा कोरोना पुष्टि भएको उल्लेख गरिएको थियो। कर्मचारीमा कोरोना पुष्टि भएसँगै अस्पतालका केही क्षेत्र सिल गरिएको छ। कर्णाली प्रदेशमा कोरोना संक्रमितको संख्या 4 पुगेको छ। प्रदेश अस्पताल सुर्खेतमा गरिएको परीक्षणमा आज 3 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमणको पुनः पुष्टिका लागि स्वाब नेपालगञ्ज पठाइएको थियो। नेपालगञ्जमा गरिएको परीक्षणमा पनि पोजिटिभ देखिएको हो। बिहिबार भारतबाट आएका 15 नेपालीमा आरडीटी पोजिटिभ देखिएकोमा प्रादेशिक प्रयोगशाला सुर्खेतमा गरिएको पीसीआर परीक्षणमा 3 जनाको रिपोर्ट पोजिटिभ देखिएको हो। पीसीआरमा पोजिटिभ देखिएका 3 जनालाई आइसोलेसनमा राखेर उपचार भइरहेको छ। संक्रमित मध्ये 2 जना बराहाताल र 1 जना चौकुने गाउँपालिकाका रहेको बताइएको छ। गत सोमबार दैलेखका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। यो सँगै कर्णालीमा कोरोना संक्रमितको संख्या 4 पुगेको हो। 4 जना संक्रमितलाई प्रदेश अस्पतालमा उपचार भइरहेको छ। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको बताइएको छ। र यो विषयमा विस्तृतमा जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता पवित्र कुमार शाही। पवित्र, कर्णाली प्रदेशमा कोरोना संक्रमितको संख्या 4 पुगेको छ। उनीहरूको अवस्था के छ, कसरी उपचार भइरहेको छ, यो विषयमा विस्तृतमा जानकारी गराइदिनुस् न। पूर्व कर्णालीमा जसरी कोरोना भाइरसको त्रास छाइरहेको थियो त्यसले तीव्रता पाइरहेको छ। अन्ततः कर्णाली प्रदेश पनि कोरोना भाइरसबाट अछुतो रहेन। कर्णाली प्रदेश जुन देशका 7वटै प्रदेशमध्ये कर्णाली प्रदेशमा अन्तिम चरणमा कोरोना संक्रमण भेटिएको थियो र जुन कर्णाली प्रदेशकै पहिलो संक्रमण हुने व्यक्ति दैलेख जिल्ला 28 नगरपालिका वडा नम्बर 1 का नागरिक रहेका छन्। उहाँ चाहिँ भारतबाट सुर्खेत हुँदै उहाँ 28 नगरपालिकामा जानुभएको थियो। त्यस्तै आज मात्रै कर्णाली प्रदेश अस्पतालले दिएको जानकारी अनुसार र जुन आज 3 जनाको पीसीआर रिपोर्ट पोजिटिभ आएको छ, उहाँहरू 3 जना कोरोना संक्रमित हुनुभएको छ। यही सुर्खेत जिल्ला बराहा गाउँपालिकाका 2 जना र 1 जना अन्य गरी 3 जना। 1 जना पहिला गरेर 4 जनाको संक्रमित पुष्टि भइसकेको छ। कर्णालीका विभिन्न स्थानहरूमा यति बेला भारतबाट आउने नागरिकहरूको संख्या पनि बढ्दो अवस्थामा रहेको छ। 5 दिन अगाडिसम्म कर्णाली प्रदेश कोरोना मुक्त छ भनेर एकदमै खुसीका साथ खबरहरू सम्प्रेषण भइरहे, त्यहाँ प्रदेश सरकारका प्रतिनिधिहरूले पनि यही किसिमले खबर सम्प्रेषण गरेर सबै नाका हामी सिल गर्छौँ र कर्णाली प्रदेशलाई कोरोना मुक्त नै राखिरहन्छौँ भन्ने किसिमका अभिव्यक्ति आयो। समस्या कहाँनिर भयो, कसरी कोरोना प्रवेश भयो प्रदेशमा, के भन्छन् प्रदेश सरकारका मानिसहरू? गौतम, वास्तविक कर्णाली प्रदेश सरकारले तयारी गरेको थियो। त्यो तयारी भन्दा पनि धेरैको संख्यामा भारतबाट यति बेला नागरिकहरू आउने क्रम जारी छ र आज मात्रै कर्णाली प्रदेशका नागरिकहरू सीमा नाकामा अलपत्र छन्। कम्तीमा सीमा नाकामा 2500 भन्दा बढी नागरिकहरू सीमा क्षेत्रमा यता नेपालगञ्ज रुपडिया नाका र उता पश्चिमको जुन खटीमा त्यसै गरी बनबासामा नागरिकहरू अलपत्र परिरहेका छन्। उहाँहरूलाई पनि सुरक्षित तरिकाले नेपाल सरकारले कर्णालीमा भित्राउने तयारी गरे तापनि तर यहाँको जुन प्रदेश सरकारले उहाँहरूलाई
केन्द्रीय सरकारसँग सोधेर मात्रै ल्याउने अथोरिटी भएका कारण केन्द्रीय सरकारसँग समन्वय गरेर उहाँहरूलाई कर्णालीमा भित्राउने तयारी गरेको छ र यहाँ कर्णालीमा उपचार गर्ने जुन तौर तरिका छ यसले गर्दा अलिकति नागरिकहरूलाई असन्तुष्टि जनाएको छ। अहिलेसम्म रेपिड टेस्टको कुरा गर्ने हो भने करिब 7,000 भन्दा माथिको रेपिड टेस्ट गरिएको छ, तर यहाँका नागरिकहरूले यहाँका स्थानीयवासीले चाहे अनुसारको स्वास्थ्य उपचार पाइरहेका छैनन् र नाकामा सीमा क्षेत्रमा आउने नागरिकहरू पनि निकै हैरानी दुःख खेप्नु परेको छ। आज मात्रै वनवासाबाट मलाई फोन आएको थियो, एभिन्युज खबर मार्फत जानकारी गराइदिनु पर्यो, हामी अलपत्र अवस्थामा छौँ भनेर कालीकोट कर्णालीका नागरिकहरूले निकै दुखेस गर्नुभएको थियो। भर्खरै मात्रै मोहन राज भट्टले मलाई फोन गर्नुभएको थियो, सीमा नाकामा अलपत्र परेका छौँ र हामी जस्तै कालीकोटका मात्रै 2,000 नागरिकहरू छौँ र अन्य जिल्लाका कति धेरै छन् भनेर उहाँले दुखेस गर्नुभएको थियो। यस्तै पवित्र सीमावर्तीमा नेपाली नागरिकहरू अलपत्र रहेको कुरा यहाँले पनि जानकारी गराउनु भयो। क्वारेन्टिनको व्यवस्थापनको कुरा पनि फितलो रहेको भनेर खबरहरू पनि आइरहेको छ। यसमा के तालमेल नमिलेको हो, यो विषयमा के बताइरहेका छन् जनप्रतिनिधिहरू, के भन्छन् उनीहरू? पूर्व कर्णालीमा जुन यहाँका नागरिकहरूलाई, जुन भारतबाट आएका नागरिकहरूलाई यहाँको सुरक्षित क्षेत्रमा राख्ने र सीमा क्षेत्रमा उहाँहरूको रेपिड टेस्ट गरेर मात्रै भित्ताइने जनाएको छ र यहाँ कर्णाली प्रदेशमा मुख्यमन्त्रीको आज मात्रै यहाँको विपद व्यवस्थापन समितिको बैठक बसेर कर्णालीमा आउने नागरिकलाई सीमा नाकामा चेक जाँच गरेर मात्रै भित्याउने र यदि पोजिटिभ देखिएको खण्डमा सीमा नाकाभित्रमा पनि प्रवेश नगराउने र जसको नेगेटिभ रिपोर्ट आउँछ उहाँहरूले मात्रै प्रवेश गर्ने भनेर प्रदेश सरकारले केन्द्रीय सरकारसँग त्यो चाहिँ परिपत्र गरेको छ र जानकारी दिइरहेको छ र केन्द्रीय सरकारसँग समन्वय गरेर कर्णालीका नागरिकहरूलाई उद्धार गर्ने तयारी गरेको छ र कर्णालीको अवस्था र यहाँको भौगोलिक अवस्था पनि विगतदेखि नै भौगोलिक कठिनाई र विभिन्न यो संरचनाहरू पनि केही नाजुक अवस्था रहेको, संरचनाहरू पनि निर्माण नभइरहेको र केही संरचनाहरूले पनि यहाँका नागरिकहरूलाई, यहाँ सङ्क्रमितलाई पनि समस्या परेको छ। केही दिन अघि मात्रै दैलेखको आडिस नगरपालिकामा कोरोना सङ्क्रमण भेटिसकेपछि एकजना नागरिकलाई, एकजना सङ्क्रमितलाई पनि उद्धार गर्न यहाँको प्रदेश सरकारलाई हम्मे भएको थियो। हिजो मात्रै दैलेखबाट यहाँ आइसोलेसनमा राखेको छ, कर्णाली प्रदेश अस्पतालमा ल्याएको छ। यस्तै धेरै यहाँका क्वारेन्टाइनहरूमा राखिएका अर्थात् सङ्क्रमितको सङ्ख्याहरू पनि फैलिने सम्भावना धेरै बढ्दो क्रममा छ। धन्यवाद पवित्र जानकारीका लागि। संवाददाता पवित्र कुमार शाही हुनुहुन्थ्यो सुर्खेतबाट, हामीलाई समग्र कर्णाली प्रदेशमा कोरोना सङ्क्रमणको अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। हामीले 5 दिन अगाडिसम्म कर्णाली प्रदेश कोरोना मुक्त छ भन्ने खबर प्रसारण गरिरहँदा आज 5 दिनपछि 4 जना पुगिसकेको छ र जोखिम अझै पनि छ भन्ने जानकारी गराउनु भयो। पक्कै गौतम, र 4 जना सङ्क्रमितको हकमा चाहिँ अहिले स्वास्थ्य अवस्था सामान्य रहेको छ भने प्रदेश अस्पतालमा उनीहरूको उपचार भइरहेको छ। गौतम, प्रसङ्ग फेरि कोरोना भाइरस सम्बन्धीको नै, दिनानुदिन नेपालमा पनि कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको छ र यता आज कपिलवस्तुमा 8 जना कोरोना सङ्क्रमित थपिएसँगै कपिलवस्तुमा सङ्क्रमितको सङ्ख्या 77 पुगेको छ। र अहिले पछिल्ला दिनमा सङ्क्रमण फैलनुको मुख्य कारण जति पनि क्वारेन्टिनहरू बनाइएका छन् ती मापदण्ड अनुरूपको नभएको, व्यवस्थित नभएको भन्ने पनि स्वास्थ्यकर्मीले प्रतिक्रिया दिन थालेका छन्। कतै क्षमताभन्दा बढी सम्भावित सङ्क्रमित राखिएको छ भने कतै पिउने पानी र शौचालयको अभाव भएका खबर पनि आइरहेका छन्। अब यसै सम्बन्धी थप खबर। कपिलवस्तुमा आज सङ्क्रमण पुष्टि भएका 8 जनामध्ये 1 जना निर्वाचित वडाध्यक्ष र 1 जना पत्रकार महिला रहेको पुष्टि भएको छ। नयाँ थपिएका सङ्क्रमितमध्ये बाणगङ्गा नगरपालिकाका 6 जना र बुद्धभूमि नगरपालिकाका 2 जना हुन्। बाणगङ्गा नगरपालिकाका 40 वर्षीय वडाध्यक्षमा सङ्क्रमण पुष्टि भएको हो। त्यस्तै बाणगङ्गा 6 की 27 वर्षीय एक पत्रकार महिलामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। यसअघि हिजो पनि कपिलवस्तुमा 1 जना पत्रकारमा सङ्क्रमण पुष्टि भएको थियो। अन्य सङ्क्रमितमा बाणगङ्गा 8 का 4 युवक छन्। बुद्धभूमि नगरपालिकाका 1 किशोरी र पुरुषमा पनि सङ्क्रमण भेटिएको छ। पत्रकार र वडाध्यक्ष बाहेक 6 जना सङ्क्रमित भने भारतको मुम्बईबाट आएको बताइएको छ। वडाध्यक्ष र पत्रकारमा समेत सङ्क्रमण देखिएपछि उनीहरूको सम्पर्कमा आएकाको खोजी थालिएको स्वास्थ्य कार्यालयले जनाएको छ।
सङ्क्रमित वडा अध्यक्ष क्वारेन्टिनमा जाने गरेकाले त्यहीँबाट सङ्क्रमण भएको हुन सक्ने अनुमान गरिएको छ। सङ्क्रमित 27 वर्षीय पत्रकार महिला स्थानीय सञ्चार माध्यममा कार्यरत छिन्। सङ्क्रमित पुष्टि भएका सबैको कन्ट्याक्ट ट्रेसिङ सुरु भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। आज 8 जना थपिएसँगै कपिलवस्तुमा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 77 पुगेको छ। यसअघि कपिलवस्तुकै 2 जना पत्रकारमा सङ्क्रमण देखिसकेको छ। कपिलवस्तुमा मापदण्ड अनुरूपको क्वारेन्टिनको व्यवस्थापन गर्न माग गर्दै सदरमुकाम तौली हवामा प्रदर्शन भएको छ। स्थानीय युवाहरूले यथाशीघ्र आइसोलेसन वार्डको निर्माण, स्वाब परीक्षणको क्षमता वृद्धि लगायत माग गर्दै लकडाउनका बीच प्रदर्शन गरेका हुन्। उनीहरूले सङ्क्रमित बढ्दै गएकाले क्वारेन्टिन लगायतका पूर्वाधार सुधार गर्न जिल्लाका 10 वटै स्थानीय तह र प्रदेश सरकारसँग माग राखेका छन्। कसरी उहाँहरूको पिसिआर र आरडिटी होस्, किन अहिले तपाईँको यही सोमबार आउने मुस्लिम धर्मावलम्बीको ठुलो तिहार पनि हो र 20औं दिनदेखि क्वारेन्टाइनको नाउँमा तिनीहरू अहिले क्वारेन्टाइनमा बसेका छन्। अहिले यहाँका स्थानीय सरकारले, स्थानीय प्रशासनले कुनै सकारात्मक भूमिका चालेन। कम्ती उहाँको पिसिआर, उहाँको आरडिटी गराएर आइसोलेट गर्नुपर्छ। 2 हप्ताभन्दा बढी क्वारेन्टाइनमा बिताएका युवाहरूको पनि पिसिआर टेस्ट नभएकोले गर्दाखेरि कपिलवस्तु जिल्ला झन् जोखिममा पर्ने भएको नाताले चाहिँ आज हामीले प्रमुख जिल्ला अधिकारीलाई यो ध्यानाकर्षण गर्न हामी चाहिँ बाध्य भएर सामाजिक दूरीलाई पालना गर्दै यसरी हामी आज भेला भएका। कतिपय पत्रकार दाजुभाइहरू, सुरक्षाकर्मीका हाम्रो दाजुभाइहरू जसले हाम्रो सुरक्षा व्यवस्था मिलाइरहेछ, उहाँहरू समेतको लागि स्वास्थ्यकर्मीहरूलाई पनि यहाँ कुनै आइसोलेसन वार्डमा राखिएको हामी बुझेका छैनौँ। त्यसकारण यसलाई व्यवस्थित ढङ्गले लैजानु पर्यो भनेर हामीले यसरी प्रदेश सरकार, नगर स्तरीय सरकारलाई र केन्द्र सरकारलाई हामी आज यसै बाटो मार्फत हामी फुटपाथमा बसेर भए पनि हामी सन्देश दिन चाहन्छौँ। यसलाई व्यवस्थित गर्नुपर्ने जिल्लाका विभिन्न राजनीतिक दल सम्बद्ध युवा विद्यार्थीले जिल्ला प्रशासन कार्यालय अगाडि सामाजिक दूरी कायम गर्दै प्रदर्शन गरेका हुन्। जिल्लाका 10 वटै स्थानीय तहले निर्माण गरेका क्वारेन्टिनको अवस्था राम्रो नभएको भन्दै युवा विद्यार्थीहरूले यथाशीघ्र सबै स्थानीय तहमा आइसोलेसन वार्डको व्यवस्थापनमा तत्काल लाग्न आग्रह गरेका छन्। जिल्लाका 10 वटा स्थानीय तहमा करिब 7000 सर्वसाधारण क्वारेन्टिनमा बसेका छन् भने 77 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। कपिलवस्तु जिल्लामा भेटिएका कोरोना सङ्क्रमितको अवस्था, उनीहरूको उपचार प्रक्रिया र आज युवाहरूले गरेको प्रदर्शन लगायतका विषयमा थप जानकारी दिन त्यहाँबाट हाम्रा संवाददाता गोपाल भण्डारी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। गोपाल, अब आज भएको प्रदर्शनबाट नै कुराकानी गरौँ। क्वारेन्टिन व्यवस्थित बनाउनु पर्ने, मापदण्ड अनुरूपको बनाउनु पर्ने, त्यो त स्थानीय तहले ध्यान दिनुपर्ने कुरा हो, प्रदेश सरकारले ध्यान दिनुपर्ने कुरा हो। कसरी सङ्क्रमितको सङ्ख्या घटाउन सकिन्छ, बढ्न कसरी कम गर्न सकिन्छ भन्नेमा ध्यान दिनुपर्नेमा युवाहरू नै सडकमा उत्रिएर प्रदर्शन गरेर दबाब दिनुपर्ने अवस्था रहेछ। कसरी यस्तो भयो, जानकारी गराउनुहोस् न। निश्चय नै निकै नै दुर्भाग्य अवस्था कपिलवस्तुमा देखियो, किनभने हरेक दिन जसो कपिलवस्तुमा सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गइरहेको छ र जुन मात्रामा सङ्क्रमितको सङ्ख्या बढेको छ त्यो रेसियोको आधारमा जिल्लामा आइसोलेसन वार्डहरू तयार हुन सकेका छैनन्। जसरी 1 हप्ता 10 दिन अगाडि कपिलवस्तु जिल्लामै प्रदेश नम्बर 5 का कानुन मन्त्रीको उपस्थितिमा कपिलवस्तु जिल्लामा 250 वटा आइसोलेसन बेड तयार गर्ने, त्यसपछि 200 बेडको क्वारेन्टाइन तयार गर्ने भन्ने निर्णय गरिएको थियो। प्रदेश सरकारका मन्त्रीको उपस्थितिमा जिल्लाका सबै स्थानीय तहका प्रमुखहरू समेत रहेर निर्णय गरेका कुरालाई 10 दिन भइसक्दा पनि लागू हुन नसकेपछि बाध्यतावश स्थानीय अगुवा युवाहरू प्रकाश घिमिरे, दीपक पाण्डे, सुरज अग्ररी लगायतका राजेश उपाध्याय लगायतका अगुवा युवाहरूले आज लकडाउनलाई नै तोडेर जिल्ला प्रशासन कार्यालय अगाडि शान्तिपूर्वक धरना तथा प्रदर्शन गरेका छन्। किनभने दिन प्रतिदिन जसरी सङ्क्रमितहरूको सङ्ख्या बढ्दैछ त्यो मात्रामा गुणस्तरीय आइसोलेसन वार्डको निर्माण हुनुपर्छ। जस्तो एकजना सङ्क्रमित हाम्रै साथी सहकर्मी मित्र सङ्क्रमित हुनुभएको छ। हिजो सङ्क्रमित भएको उहाँलाई आइसोलेसन वार्डको अभावका कारणले गर्दा उहाँ आफ्नै कार्यालयको कोठामा आइसोलेट भएर बस्नु भएको छ। उहाँको घर परिवारलाई स्वास्थ्य कार्यालयले, स्थानीय तहले र सरकारवाला निकायले उनको स्वाब परीक्षण गर्नका लागि, कन्ट्याक्ट ट्रेसिङ गर्नका लागि अझै खासै कुनै काम सुरु गरिएको छैन र यस्तो अवस्थामा स्थानीय युवाहरू बाध्य भएर लकडाउनलाई तोडेर आज प्रदर्शन गरेका छन् र यो प्रदर्शन लगत्तै जिल्लाका 10 वटा
स्थानीय तहको गम्भीर ध्यानाकर्षण भएको हामीले पाएका छौँ र यसरी जो स्थानीय अगुवा युवाहरूले जिल्ला प्रशासन कार्यालयमा चर्को गर्मीका बीचमा 1 घण्टा प्रदर्शन गरे शान्तिपूर्वक विरोध जताएका छन् र यो विरोध प्रदर्शन कार्यक्रमलाई जिल्लाका विभिन्न सङ्घ संस्थाहरूले पनि ऐक्यबद्धता जनाएका छन्। यसरी नागरिक स्तरबाट शान्तिपूर्वक दबाब यदि भएन भने स्थानीय तहले प्रदेश सरकारले पनि खासै चासो दिएको देखिँदैन, किनभने करिब 7,000 भन्दा बढीको सङ्ख्यामा क्वारेन्टिनमा जिल्लामा रहेका छन् भने जिल्लामा रहेका यी सर्वसाधारणहरू जो क्वारेन्टिनमा बसेका छन् उनीहरू 18 दिन भइसक्दा पनि उनीहरूको स्वाब परीक्षण हुन सकेको छैन। उनीहरूमा कोरोना संक्रमण छ या छैन, यदि कोरोना संक्रमण छ भने उनीहरू कोरोना अस्पतालमा आइसोलेसन वार्डमा, यदि छैन भने घर जान पाउने उनीहरूको जुन अधिकार छ त्यो अधिकारलाई स्थानीय तह प्रदेश सरकारले खासै ध्यान दिएको अवस्था छैन। र यस्तो अवस्था देखेपछि कपिलवस्तुका सदरमुकाम तौलियामा अगुवा युवाहरूले स्वतस्फूर्त रूपमा प्रदर्शन गरेका छन् र यो प्रदर्शनले जिल्लामा केही तरङ्ग ल्याएको हामीले महसुस गरेका छौँ। अहिले स्थानीय तहमा बजेट छ र जिल्ला प्रशासन कार्यालयले त्यसलाई निर्देशन गर्ने काम गरेको छ। केही बेर अगाडि हामीले कपिलवस्तुका प्रमुख जिल्ला अधिकारीसँग पनि सम्पर्क गरेका थियौँ। आज मात्र सुरक्षा समितिको बैठकबाट कपिलवस्तुको जिल्ला प्रशासन कार्यालयले कपिलवस्तु जिल्लाका 10 वटा स्थानीय तहमा अनिवार्य रूपमा आइसोलेसन वार्ड तयार गर्नुपर्ने र त्यो आइसोलेसन वार्डका लागि चाहिने स्वास्थ्य डाक्टर सहितका स्टाफ नर्स, डाक्टर सहितको स्वास्थ्य कर्मीको व्यवस्थापनका लागि प्रदेश सरकारलाई माग गरेर आज साँझ पठाइएको छ। र यसरी जो कपिलवस्तुका 10 वटा स्थानीय तहमा अनिवार्य रूपमा आजसम्म आइसोलेसन वार्ड तयार भइसक्नु पर्ने थियो, त्यो अवस्थामा आज साँझ मात्र कपिलवस्तु नगरपालिकाको आइसोलेसन वार्ड तयार भएको भन्ने हामीले खबर पाएका छौँ। त्यसै गरी मायादेवी गाउँपालिकाले पनि आज साँझ आइसोलेसन वार्ड तयार भयो भन्ने खबर पाएका छौँ भने यसअघि विजयनगर गाउँपालिकाले आइसोलेसन वार्ड तयार गरेको छ भने प्रभा आज मात्र सङ्क्रमित भएका महिला पत्रकार र त्यसै गरी वडा अध्यक्ष समेतलाई आइसोलेसन वार्डको अभावका कारणले गर्दा बाणगङ्गा नगरपालिकाले यिनीहरूलाई अब कहाँ राख्ने, अन्य सङ्क्रमितहरूलाई कहाँ राख्ने भनेर त्यो ठाउँको खोजी गरिरहेको हामीले थाहा पाएका छौँ। जसरी ठुलो मात्रामा स्वाब परीक्षण गरिँदैछ, ठुलो मात्रामा आरटिटी परीक्षण गरिँदैछ, दिन प्रतिदिन सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाने जुन क्रम देखिएको छ र त्यो क्रमलाई अनुमान गर्न नसकेको हो कि भन्ने हामीले भान गरेका छौँ। किनभने अब हरेक दिन जसो सङ्क्रमितहरू बढ्दै जाँदाखेरि अनिवार्य रूपमा आइसोलेसन वार्डहरूको विस्तार गरिनुपर्नेछ, त्यसमा आवश्यक जनशक्तिहरू व्यवस्थापन गर्नुपर्नेछ, त्यसको बेडको सङ्ख्या थप्नुपर्नेछ भने अर्कोतर्फ प्रभाव जसरी क्वारेन्टिनको हामीले कुरा गरिरहँदा क्वारेन्टिन त बनाइयो तर बनाइएका क्वारेन्टिनहरू मापदण्ड अनुसारका भएनन्। त्यसै गरी कतै अब बन्ने आइसोलेसन वार्डहरू मापदण्ड अनुसार भएनन्, चाहिने खालका स्वास्थ्य कर्मीहरूको उपलब्धता भएन भने पनि त्यसरी बनाइएका क्वारेन्टिनको आइसोलेसन वार्डको कुनै अर्थ रहँदैन। त्यसकारण त्यसतर्फ पनि सम्पूर्ण मिडियाकर्मी र सरकारवाला निकायहरूको गम्भीर चासो र खबरदारी गर्नुपर्ने हामीले देखेका छौँ। धन्यवाद गोपाल, जानकारीका लागि संवाददाता गोपाल भण्डारी हुनुहुन्थ्यो कपिलवस्तुबाट। हामीलाई त्यहाँ क्वारेन्टिन मापदण्ड अनुरूपको नभएको, आवश्यकता अनुसार आइसोलेसन वार्ड बन्न नसकेको लगायतका विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी खबर। क्वारेन्टिन व्यवस्थापनको माग गर्दै रूपन्देहीको मर्चुवारमा पनि स्थानीयले प्रदर्शन गरेका छन्। कोटही माई गाउँपालिकाको मर्चुवारमा रहेको क्वारेन्टिनको व्यवस्थापन राम्रो नहुँदा र त्यहाँ रहेका मानिसको परीक्षण पनि नभएको भन्दै स्थानीयले आज विरोध प्रदर्शन गरेका हुन्। कोटही माई गाउँपालिका 6 बोगडी माध्यमिक विद्यालयमा रहेको क्वारेन्टिनमा आधारभूत सुविधा समेत नहुँदा सङ्क्रमणको जोखिम बढेको छ। स्थानीयले जोखिम कम गर्न माग गर्दै प्रदर्शन गरेका हुन्। उनीहरूले गाउँपालिका अध्यक्ष चन्द्रभूषण यादवको विरुद्धमा नाराबाजी समेत गरेका छन्। क्वारेन्टिनमा सुरक्षाकर्मी समेत राखिएको छैन। 100 जना बस्दै आएको क्वारेन्टिनमा खान र बस्नका लागि पनि उचित व्यवस्थापन नभएको स्थानीयको भनाइ छ। क्वारेन्टिनमा खटिएका कर्मचारीले लापरवाही गर्दा सङ्क्रमणको जोखिम बढेको स्थानीयको आरोप छ। क्वारेन्टिनलाई व्यवस्थित बनाउन पहल नगरेको भन्दै स्थानीय जनप्रतिनिधि विरुद्ध उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। क्वारेन्टिनमा 20 दिन समय बिताइसकेका मानिसको समेत अहिलेसम्म कोरोना सङ्क्रमण परीक्षण नहुँदा जोखिम बढेको स्थानीयको भनाइ छ। स्थानीयले क्वारेन्टिन व्यवस्थित गर्न माग गर्दै मर्चुवार प्रहरी चौकीमा निवेदन समेत दर्ता गराएका छन्।
कञ्चनपुर र कैलाली जिल्लाको दक्षिणतिर भारतीय सीमा जोडिएको गौरीफन्टा नाकाबाट 6320 जना नेपालीको उद्धार गरिएको छ। भारतका विभिन्न स्थानबाट स्वदेश फर्कने उद्देश्यले नेपाल भारत सीमा क्षेत्र गौरीफन्टासम्म आइपुगेका सो संख्याका नेपाली नागरिकलाई जेठ 2 गतेदेखि 9 गतेसम्मको अवधिमा नेपाल भित्राइएको स्थानीय प्रशासनले जनाएको छ। उद्धार गरिएका मध्ये 6114 जनालाई सम्बन्धित जिल्लाका स्थानीय तहसँग समन्वय गरी पठाइएको छ। बाँकी 206 जनालाई धनगढी स्थित क्वारेन्टिनमा राखिएको र उनीहरूलाई समेत सम्बन्धित पालिकामा पठाउने तयारी गरिएको छ। यसैबीच कोरोना परीक्षणका लागि आवश्यक पूर्वाधार र किट अभाव भएका कारण यो अवधिमा झण्डै 5000 जनाको कोरोना परीक्षण नै नगरी गौरीफन्टा नाकाबाट स्वदेश भित्राइएको छ। सीमा नाकामै कोरोना परीक्षण गरी स्वदेश भित्राउने तयारीमा लागेको सुदूरपश्चिम प्रदेश सरकारले भने किटको अभाव भएकाले सबैजनाको कोरोना परीक्षण गर्न नसकिएको जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले किट अभावका कारण परीक्षण गर्न नसकिएकाले अब सम्बन्धित स्थानीय तहमै आवश्यक प्रबन्ध मिलाइने जानकारी दिए। सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीका अनुसार र्यापिड किटका लागि स्वास्थ्य मन्त्रालय र स्वास्थ्य विभागसँग समन्वय भइरहेको छ। दैलेखमा सीमावर्ती क्षेत्रबाट घर फर्कने नागरिकको लर्को लागेको छ। 3 दिनमा रूपैडिया नाकाबाट दैलेखका विभिन्न स्थानीय तहका 1000 भन्दा बढी नागरिक भित्रिएका छन्। उनीहरूलाई स्थानीय तहले निर्माण गरेका क्वारेन्टिनमा राखिएको छ। क्वारेन्टिनमा खानेपानी, शौचालय लगायतका आधारभूत सुविधा नहुँदा जोखिम बढेको छ। विद्यालयको डेस्क बेन्च जोडेर सुत्नुपर्ने बाध्यता पनि त्यहाँ रहेको भनेर हामीले जानकारी पाएका छौँ। क्वारेन्टिनमा स्वास्थ्यकर्मी समेत बस्ने गरेका छैनन्। 250 मानिस राखिएको नारायण नगरपालिका स्थित नारायण क्याम्पस रामपुरको क्वारेन्टिनको अवस्था झनै दयनीय छ। क्वारेन्टिनमा खानेपानी, शौचालय, ओढ्ने ओछ्याउनेदेखि खानपिनको व्यवस्थापनका लागि आग्रह गरे पनि प्रशासनले चासो नदेखाएको क्वारेन्टिनमा बस्नेहरूको भनाइ छ। जनता समाजवादी पार्टी नेपालले संविधान संशोधन गर्दा यसअघि आफूहरूले राखेका माग पनि समावेश गर्न लबिङ सुरु गरेको छ। सोही क्रममा सो पार्टीका नेताहरूले आज प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेतासँग छलफल गरेका छन्। दुई दलबीच देउवा निवास बुढानीलकण्ठमा भएको छलफलमा सरकारले निशान छाप फेर्नका लागि गर्न लागेको संविधान संशोधनको बारेमा साझा धारणा बनाउने विषयमा कुराकानी भएको नेताहरूले बताएका छन्। नयाँ नक्सालाई निशान छापमा राख्न संविधान संशोधन गर्दा आफूहरूले उठाउँदै आएको संविधान संशोधनको मागलाई पनि सम्बोधन गर्ने विषयमा समर्थन गर्न फेटमा जनता समाजवादी पार्टीका नेताले आग्रह गरेका थिए। कांग्रेस सभापति देउवाले पार्टीमा छलफल गरेर जवाफ दिने जानकारी गराएका थिए। नक्सा जारी गर्दा पनि विपक्षी दलहरूसँग छलफल नगरिएको, संविधान संशोधन प्रस्ताव ल्याउँदा पनि परामर्श नगरेकोमा भने बैठकले असन्तुष्टि जनाएको थियो। मधेस केन्द्रित दलहरूले नयाँ संविधान जारी भएदेखि नै संशोधनको माग गर्दै आएका छन्। कांग्रेस पनि त्यसमा सकारात्मक रहँदै आएको छ। बैठकले नेपाल भारत सीमा विवाद कूटनीतिक रूपमा समाधान गर्न सरकारलाई सुझाव दिएको छ। सरकारले नक्सामा राजनीति मात्रै गर्न खोजेको आशंका उब्जिएको भन्दै बैठकले कूटनीतिक तहमा समाधान खोज्न आग्रह गरेको हो। नक्साका विषयमा राष्ट्रिय सहमति बनाएर देशलाई एक ठिक्का बनाएर सरकार अगाडि बढ्नुपर्नेमा दुवै दल सहमत भएका थिए। प्रदेश नम्बर 5 ले फेरि पनि चालु प्रदेश सभा अधिवेशनबाट नाम र स्थायी राजधानी नपाउने भएको छ। प्रदेश सभाको बैठकमा सरकारको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै प्रदेश प्रमुख धर्मनाथ यादवले कोरोना भाइरस संक्रमणको महामारी नियन्त्रण भएपछि मात्रै प्रदेशको स्थायी राजधानी र नामाकरण टुङ्गो लगाइने बताएका छन् भने नामाकरण र राजधानीको समय सरेको हो। आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै प्रदेश प्रमुख धर्मनाथ यादवले कोरोना नियन्त्रण भएपछि राजधानी र नामाकरणको टुङ्गो लगाइने बताएका छन्। प्रदेश सभा बैठकमा सम्बोधन गर्दै यादवले राजधानीको टुङ्गो लागेपछि गुरु योजना बनाइने र संरचनाहरू निर्माण गरिने समेत बताएका छन्। नीति तथा कार्यक्रममा अर्को वर्ष
चरङ्गे पाल्पा दोभान सडकमा सवारी गुडाइने उल्लेख गरिएको छ। प्रदेशभरका सबै नागरिकलाई बिजुली पुर्याउँदै 3 वर्षभित्र उज्यालो प्रदेश बनाइने जनाइएको छ। प्रदेश 5 का सबै काठका पोल हटाइनेछ। सरकारको कार्यक्रममा प्रदेशका सडकहरूमा सञ्चालन हुने यातायात र यात्रुको सुरक्षाका लागि मोड काट्ने लगायतका कार्यक्रमहरू समावेश गरिएको छ। चालु आर्थिक वर्षमा 55 वटा पुल निर्माण सम्पन्न गरिने र बाँकी 40 वटा पुल अर्को वर्ष सम्पन्न गरिने सरकारको नीति तथा कार्यक्रममा समावेश गरिएको छ। नीति तथा कार्यक्रममा कृषि र स्वास्थ्यलाई बढी जोड दिएको छ। नीति तथा कार्यक्रम प्रस्तुत गरिएको संसद बैठकमा कोरोनाको मुख्य केन्द्र प्रदेश 5 का अधिकांश सांसदहरूले मास्क लगाएका थिएनन्। डिभिजन वन कार्यालय बाराले जिल्लाका विभिन्न स्थानबाट करिब 30 लाख बराबरको काठ बरामद गरेको छ। लकडाउनको 61 दिनसम्म बाराको निजगढ, कोल्हवी, ककडी, मधुवन र टाङ्गिया बस्ती लगायतका स्थानबाट काठ बरामद गरेको हो। जितपुर सिमरा उपमहानगरपालिका 16 टाङ्गिया बस्तीको विभिन्न स्थानमा छापा मारेर शनिबार मात्रै 200 क्युफिट काठ बरामद भएको छ। सो टोलमा अधिकांश परिवारले नजिकैको जङ्गलबाट काठ चोरी तस्करी गरी घर परिसरमा लुकाई छिपाई राखेको अवस्थामा काठ बरामद भएको हो। बरामद गरिएको काठ सब डिभिजन वन कार्यालय तामागढीमा राखिएको छ। निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र आसपासका वन क्षेत्रमा पछिल्लो समय सबैभन्दा बढी तस्करी हुने गरेको छ। गत आइतबार जिल्लाको कोहलवी नगरपालिका 5 ककडी नयाँ टोलबाट करिब 500 क्युफिट साल सिसोको गोलिया र चिरान काठ बरामद भएको थियो। हालसम्म बाराको विभिन्न स्थानमा गरेर करिब 1000 सेफ्टी काठ बरामद गरेको र बाराको निजगढ, कोल्भी, ककडी, मधुवन तथा टाङ्गिया बस्ती लगायतका स्थानबाट करिब 30 लाख बराबरको काठ बरामद र 21 जनालाई पक्राउ गरेको डिभिजन वन कार्यालय बाराले जानकारी दिएको छ। र अहिलेसम्म हामीले लगभग 1000 सेफ्टी काठ चाहिँ चिरान गोलिया गरेर विभिन्न ठाउँबाट हामीले विभिन्न केसमा मान्छेसहित बेवारिसे छापामारी गरेर हामीले बरामद गरेका छौँ। कोरोना संक्रमण फैलिन नदिन सरकारले जारी गरेको लकडाउनका कारण वन कार्यालयका अधिकांश कर्मचारी बिदामा भएको मौका छोपेर वन, वन्यजन्तु तस्करी र वन क्षेत्रमा आगजनीका घटना समेत बढेको छ। अहिले लकडाउनको प्रत्यक्ष असर वन क्षेत्रमा देखिएको छ। साबिकभन्दा तस्करीका घटना ह्वात्तै बढेको छ। हामीलाई पनि भएकै स्रोत साधनबाट गस्ती बढाउनु पर्ने बाध्यता छ। अहिले बस्तीमा हिँडेका वन रक्षकहरूलाई कोरोना संक्रमणबाट बचेर काम गर्नुपर्ने चुनौती छ। हिजोको दिनमा जस्तो सहज ढङ्गले काम गर्ने वातावरण छैन। आफूहरू सुरक्षित भएर साबिकभन्दा बढी दोहोरो पीडा भोग्नु परेको डिभिजन वन कार्यालयको भनाइ छ। यो महामारी नहुँदाको अवस्थामा हामीले काम गरेका थियौँ र त्यसमा चाहिँ हामीलाई अलिक सजिलो थियो भने अहिले चाहिँ आफूलाई पनि सुरक्षित राख्ने, कोरोनाबाट पनि बच्ने, यो कोरोनाको महामारीबाट जोगिने र सँगसँगै काममा पनि खटिने भन्ने हुँदाखेरि जोखिम चाहिँ देखिन्छ। बारामा 27,182 हेक्टर वन क्षेत्र रहेको छ, जसमा 41 सामुदायिक वन, 4 साझेदारी वन, पर्सा राष्ट्रिय निकुञ्ज र निजी वन क्षेत्र रहेका छन्। वन क्षेत्रभित्र भएको घना बस्ती र चौतर्फी रूपमा खोलिएका बाटोघाटोका कारण निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र आसपासका वन क्षेत्रमा पछिल्लो समय सबैभन्दा बढी तस्करी हुने गरेको छ। बारा जिल्लाको विभिन्न स्थानमा लुकाई छिपाई राखेको र चिरान गर्न तयार रहेको अवस्थामा घरबाटै काठ बरामद गरिरहेको छ। एभी न्युज खबरको लागि बाराबाट इन्दीप कोइरालाको रिपोर्ट। गुणस्तरहीन निर्माण कार्यले सप्तकोशी नदीको पश्चिमी तटबन्धलाई जोखिममा पारेको भन्दै स्थानीयले मर्मत कार्य विरुद्ध प्रदर्शन गरेका छन्। वर्षात सुरु हुनु केही दिन अघि मात्रै बाँकी रहेकाले भारतीय कर्मचारी र ठेकेदारहरूले बजेट सिद्ध्याउन गुणस्तरहीन काम गरिरहेको स्थानीयको आरोप छ। अतिक्रमण गर्न पाउँदैन, अतिक्रमण गर्न पाउँदैन, क्षति पुर्याउन पाउँदैन। दर्शकवृन्द, हामी यति बेला भारत सरकारले नेपालतर्फ काम गरिरहेको छ। त्यो कामको रिपोर्टिङ गर्न आउँदाखेरि एक त भारत सरकारले नेपाल सरकारसँग अनुमति लिएको छ छैन आफ्नो ठाउँमा छ, धमाधम यस पर निर्माणको काम गरिरहेको छ। सम्पूर्ण विश्व लकडाउनमा छ। कोरोना कोभिड-19बाट
आज 20 तर्सित अवस्थामा छ। हजारौं लाखौं मान्छे पीडित भइरहेका छन्। तर भारत सरकारले निर्माण गरिरहेको यो अस्पताल निर्माणमा सोशल डिस्टेन्सको धजी उडाउने काम गरिरहेको छ। सरकारले अविलम्ब भारत सरकारसँग वार्ता गरेर यो अन्यति तरिकाले जुन कानुनको विपरीत तरिकाले माटो खन्ने काम गर्छन्, पहिलो कुरा त्यो रोक्नु पर्यो। नम्बर 2, नेपालमा भएका काम नेपालमा बस्ने ठेकेदारहरूले यदि पायो भने सायद हाम्रो पहुँच त्यहाँ हुन सक्छ र उसले राम्रोसँग काम गर्न सकिन्छ। यहाँ भारत सरकारको रवैया ठिक देखिएन मलाई, किनभने सबभन्दा पहिला त हाम्रो जुन छ हाम्रो नेपाल साइडमा काम गर्नुपर्ने नेपाली ठेकेदार नै सम्झौता अनुसार छ। त यहाँ खालि भारतीय ठेकेदारहरू देखा परियो, नेपाली ठेकेदार कतै पनि देखा परिया छैन। अब यो कामको अब क्वालिटी भन्नु पर्यो भने क्वालिटी कस्तो छ, एउटा कामलाई एकदम ठुलो क्षति पुर्याएर अर्को एउटा पैसा बनाउने काम मात्रै मैले हेरेको छु। मेरा बाइट नहीं लीजिए क्योंकि सरकार की तरफ से जो बाइट देने के लिए अधिकृत है वही बाइट देंगे। कहाँ है वो? बड़ा साहब अपना साइट पर घूम रहे हैं अभी, तो कहीं पे मिलेगा ना? आप लोग भी तो साइट इंजीनियर है, साइट पे कैसे काम? लेकिन बाइट हम लोग सरकार की तरफ से हम लोग जो है साइट के संबंध में जो भी आपको जानकारी चाहिए हम देंगे। क्या है, कैसे काम है, कैसे काम हो रहा है, कितना काम है, कितना लाख का काम है, कितना करोड़ का काम है ये आपके? ये बता देते हैं, ये बता सकते हैं, लेकिन पहले आप कैमरा पहले हटा लीजिए क्योंकि हम लोग बाइट देने के लिए सरकार की तरफ से अधिकृत नहीं है। बार-बार जानकारी ले लीजिए। भारतीय ठेकेदारबाट भारत सरकारको बिहार राज्य जल संसाधन मन्त्रालय अन्तर्गत जुन काम भइरहेको छ, यो कामको गुणस्तरीयता आफ्नो ठाउँमा छ। हमर गाम त जेबे करते तिलाठी कोइलारी लैत हनुमान नगर कंकाली नगरपालिका लैत इंडिया में घुसते कत की हेतै या नहीं हेतै, एहन अन्याय हेतै। सरकार के जे बनाना चाहिए से बनबै नहीं है, जे नहीं बनाना चाहिए से करिए। उहाँहरूको न गुणस्तर छ न कार्यशैली छ। यहाँको हाम्रो स्थानीयको यहाँ जग्गामा यहाँको माटो काटेर यो जुन यो पश्चिमी तटबन्धबाट करिब 10 मिटरको दूरीमा छ र यदि सबभन्दा ठुलो थ्रेट चाहिँ यो तटबन्ध यदि गयो भने यो अथवा यो कोसीले नुकसान गर्यो भने अरबौंको क्षति नेपाल सरकारले बेहोर्नु पर्नेको छ र लाखौं जनता यसबाट प्रभावित हुनेछन्, जुन कि वर्षेनी भइ नै रहेको छ। तर यदि यो तटबन्ध गयो भने चाहिँ यसले झन् ठुलो असर गर्नेछ। नेपालीलाई बाँच्न देऊ, नेपालीलाई बाँच्न देऊ, नेपालीलाई बाँच्न देऊ, नेपालीलाई बाँच्न देऊ। र जसरी नेपाली पक्षलाई क्षति पुर्याउने हिसाबले काम गरिरहेको छ, यसबाट भोलिका दिनमा नेपालका बासिन्दा नेपाली नागरिकको जीवन जोखिममा पर्ने प्रबल सम्भावना देखिएको छ। एबी न्यूज खबरका लागि बैद्यनाथ यादव, तिलाठी 70। अब पालो एबी न्यूज एट मौसमको। एबी न्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा पोखरा, ताप्लेजुङ लगायतका स्थानमा वर्षा भयो। आज राति देशभरको पहाडी क्षेत्रको मौसममा सामान्य बदली भई अन्य स्थानको मौसम सफा रहने अनुमान गरिएको छ। पहाडी क्षेत्रका केही स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी र असिनासहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।